दर्शकवृन्द, चीनले सीमा सुरक्षा सम्बन्धी नयाँ कानुन अनुमोदन गरेको छ र यसले ताइवान त्यसै गरी भारतसँग सीमा जोडिएको अरुणाञ्चल प्रदेश र गलवान क्षेत्रमा चिनिया झण्डा गाडिने सम्भावना प्रबल देखिएको छ। यसैको कारणले पनि चीनले सीमा सुरक्षा सम्बन्धी नयाँ कानुन अनुमोदन गरेपछि भारतले आपत्ति जनाएको छ भने चासो र चिन्ता पनि व्यक्त गरेको छ। आज हामी यसबारेमा छोटो चर्चा गर्दैछौँ, कृपया अन्त्यसम्म हेर्न नभुल्नुहोला। चीनले सीमा सुरक्षा सम्बन्धी नयाँ कानुन अनुमोदन गरेको छ। भारतसँगको सीमा विवाद बढिरहेको र अफगानिस्तानमा तालिबानले सत्ता सम्हालिरहेको पृष्ठभूमिमा चीनले सीमा सुरक्षा सम्बन्धी नयाँ कानुन अनुमोदन गरेको हो। जनगणतन्त्र चीन स्थापना भएको 72 वर्षपछि बेजिङ पहिलो पटक सीमा सुरक्षा सम्बन्धी नयाँ कानुन ल्याउन सफल भएको हो। नयाँ कानुन सन् 2022 लागू हुनेछ। चीनको करिब 22,000 किलोमिटर लामो सिमाना 14 देशसँग जोडिएको छ। चीनसँग नेपाल, भारत, भुटान, अफगानिस्तान, पाकिस्तान, म्यानमार, उत्तर कोरिया, काजाकिस्तान, ताजकिस्तान, किर्गिस्तान, रसिया, लाओस, मङ्गोलिया र भियतनामसँग सीमा जोडिएको छ। 15 अगस्तमा काबुल कब्जा गरेपछि चीनले अफगान सरकारलाई नजिकबाट नियालिरहेको छ। अफगान शरणार्थीको सम्भावित प्रवाहलाई अनुमान गर्दै उसले पछिल्लो समयमा अफगानिस्तानसँगको सीमामा कडाई गरेको छ। चीनको सिन्जियाङ प्रान्तका मुस्लिम उहिगरसँग अफगानिस्तानका मुसलमानको सम्बन्धबारे पनि चीन चनाखो बनेको छ। हिमाचल प्रदेशमा सन् 2020 अप्रिलदेखि भारतीय सेना र चीनका सेनाबीच बारम्बार आमने सामने हुने गरेको छ। क्षेत्रीय सार्वभौम सत्ता र स्थल सीमा रक्षाका लागि चीनले प्रभावकारी कदम चाल्नेछ नयाँ कानुनमा भनिएको छ। 2022 यो कानुन लागू भयो भने भारतसँग सीमा जोडिएको भारतको अरुणाञ्चल प्रदेश त्यसै गरी गलवान र ताइवानमा चिनिया झण्डा फहरिने विश्लेषकहरूले बताइरहेका छन्। यसैले पनि अहिले भारतले चिन्ता र चासो जनाइरहेको छ र चीनको नयाँ कानुनप्रति आपत्ति पनि जनाएको छ। चीनको यो कानुनले ताइवानको अस्तित्व मेटिनेछ भने भारतका विभिन्न राज्यहरू चीनको अधीनमा जान सक्ने बताइएको छ र भारत र चीनबीच झनै ठुलो युद्ध चर्किने सम्भावना बढेको छ र चिनिया मिडियाहरूले पनि यसबारेमा सङ्केत गरिरहेका छन्। दर्शकवृन्द, आजको भिडियो तपाईँले सेयर गरेर यसबारेमा जानकारी प्राप्त नगरेका धेरै साथीहरू समक्ष पुर्याउनु हुनेछ भन्ने आशा मनभरि सङ्गालेको छु। त्यसै गरी च्यानललाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल घन्टीलाई पनि दबाउन नभुल्नुहोला। अर्को श्रृङ्खलामा फेरि हाम्रो भेट हुनेछ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।